अधिकार हामी सबैको सरोकार ठुला साना मानिस र सृष्टि समस्तैको सरोकार बाल अधिकार हामी सबैको सरोकार। नमस्कार, कार्यक्रम बाल सरोकारमा यहाँलाई स्वागत गर्छु। यो साता हाम्रो मुलुकमा लैंगिक हिंसा अन्त्यमा सरकारको भूमिकालाई लिएर नयाँ बहस सुरु भयो। विद्यमान कानूनको परिमार्जन र नयाँ कानूनको आवश्यकतालाई लिएर छलफलहरू भए। राजधानीको बसन्तपुर नजिकैको अध्ययन केन्द्रमा 2 किशोरीमाथि तेजाब आक्रमण भएपछि सर्वसाधारणहरू मात्रै होइनन्, अधिकारकर्मीहरू पनि एकपटक छस्के, मर्माहत भए अनि यस क्षेत्रमा अझै गर्न धेरै बाँकी रहेको ठहर गर्दै सरकारलाई घचघच्याउन सबै एकबद्ध भए। आजको बाल सरोकारमा यही विषयमा हामीले एउटा रिपोर्ट तयार गरेका छौं। सँगै यो सातादेखि हामीले एउटा नयाँ स्तम्भ पनि जोडेका छौं, सञ्चार माध्यममा बालबालिका। यो साता राष्ट्रिय दैनिकहरूले बालबालिकाका बारेमा के कस्ता खबरहरू छापे, यो स्तम्भमा हामी यही विषयलाई समेट्छौं। तर सुरुमा सामाजिक न्याय अनि बाल अधिकार स्थापनामा यो साता भएका कार्यक्रम बारेको जानकारी बाल अधिकार गतिविधिमा। सिविन नेपाल पोखराको आयोजना तथा जीआरटी इटली र इन्टरभिटा इटलीको सहयोगमा पोखरामा सरोकारवालाहरूको त्रैमासिक बैठक बसेको छ। बैठकमा सिविन नेपाल पोखराले चलाएको बाल हेल्पलाइनले गरेका कामहरूबारे जानकारी दिइएको थियो। बालबालिकाको संरक्षणका साथै बाल अधिकार र बाल हेल्पलाइन बारे सचेतना जगाउनका लागि भएका गतिविधिबारे बैठकमा छलफल भएको थियो। यसै क्रममा गएको वर्ष बाल हेल्पलाइनमा दर्ता भएका 127 मुद्दा, 10/9/8 मा रेकर्ड गरिएका 3500 फोन कलका साथै 127 वटा बालबालिकाका मुद्दामा हेल्पलाइन कास्कीले दिएका सेवाहरूबारे जानकारी गराइएको थियो। यसैगरी कास्की जिल्लाका 17 विद्यालयमा गरिएका शैक्षिक सहयोग र तालिम कार्यक्रमका बारे बैठकमा जानकारी दिएको थियो। कार्यक्रमका सहभागीहरूले सिविन नेपाल पोखराले काम गरिरहेका 17 विद्यालयको विवरण, स्थानान्तरण गरिएका बालबालिकाबारे खोजबिन र सडक बालबालिकाको दर्ता संख्यामा भएको कमीका बारेमा जिज्ञासा राख्नुका साथै सुझाव समेत दिएका थिए। कार्यक्रममा कास्की जिल्लामा बालबालिकाको क्षेत्रमा काम गरिरहेका सरकारी निकाय र गैर सरकारी संस्थाका प्रमुख र प्रतिनिधिहरूको उपस्थिति थियो। बालिका शक्ति कार्यक्रमका सहभागी मुलुक बीचको एसिया क्षेत्रीय भेला आफ्ना अनुभव, सूचना र सिकाइ आदान प्रदान गर्दै सकेको छ। कार्यक्रमका सहभागी मुलुक नेपाल लगायत बंगलादेश, पाकिस्तान अनि नेदरल्यान्ड्सका प्रतिनिधिले 4 दिन लामो भेलामा बालिका सशक्तिकरणमा एक अर्काका उपलब्धिहरू समेत आदान प्रदान गरेका थिए। भेलामा यी मुलुकमा लागू भएका समुदायमा आधारित बालिका सुरक्षा संयन्त्रको मूल्याङ्कन समेत गरिएको थियो। साथै नयाँ कार्यक्रमका लागि बजेट व्यवस्थापन बारे छलफल समेत भएको भेलाले आउने दिनका लागि नयाँ रणनीति समेत तय गरेको छ। बाल अधिकार गतिविधिपछि अब लाग्छौं हाम्रो नयाँ स्तम्भतर्फ, सञ्चार माध्यममा बालबालिका। यो साता राष्ट्रिय दैनिकहरूले बालबालिकाको बारेमा के कस्ता खबरहरू छापे त? अब हेर्छौं सञ्चार माध्यममा बालबालिका स्तम्भमा। चार कक्षा पढ्न 3 घण्टा पैदल भन्ने शीर्षकमा कान्तिपुर दैनिकले छापेको छ।
बैतडी न्वाली 8 जिमकोटका विद्यार्थी दैनिक 3 घण्टा हिँडेर 3 कक्षामाथि पढ्न छिमेकी गाउँ जाने गरेका छन्। 4 कक्षा पढ्नका लागि 1.5 घण्टाको बाटो हिँडेर देउलेको भूमिराज मावि जानुपर्दछ। विद्यालय खुलेको 13 वर्ष भए पनि आर्थिक अभावले गर्दा माथिल्लो कक्षा सञ्चालन गर्न नसकेको कारण विद्यार्थीहरूले यो शास्ति खेप्नु परेको हो। यसैगरी नेपाल समाचार पत्रले स्वास्थ्य लाभका लागि पाठ पूजा भन्ने शीर्षकमा छापेको छ। कलैया हाट बजारको पार्चुन पसलबाट बाबुसँगै घर फर्किन लागेकी बालिकालाई एक युवकले फकाई फुलाई गरेर गत शुक्रबार बलात्कारपछि हत्या प्रयास गरेका थिए। घाइते बालिकाको अहिले काठमाडौँको कान्ति बाल अस्पतालमा उपचार भइरहेको छ। 7 वर्षीय बालिकाको लागि बेटी बचाऊ अभियान सञ्चालनको क्रममा स्वास्थ्य लाभका लागि पाठ पूजा सञ्चालन गरिएको छ। यो साता थुप्रै पत्र पत्रिकाहरूले तेजाब आक्रमणको घटनालाई समेटेका छन्। त्यसमध्ये तेजाब आक्रमण गर्ने अझै समातिएनन् भन्ने शीर्षकमा अन्नपूर्ण पोस्टले छापेको छ। ट्युसन सेन्टरको कक्षा कोठामा पसेर छात्रामाथि तेजाब आक्रमण गर्ने युवकलाई प्रहरीले अझै पक्राउ गर्न नसकेको भन्दै राजधानीमा एक प्रदर्शनी गरिएको छ। दोषीलाई कडाभन्दा कडा कारबाहीको माग गर्दै प्रदर्शनी निकालिएको हो। बिहे भोजले 3 दिन स्कुल बन्द भन्ने शीर्षकमा अन्नपूर्ण पोस्टले छापेको छ। पर्साको सेडबामा रहेको नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा प्रधानाध्यापकको छोराछोरीको बिहे भोजका लागि 3 दिन स्कुल बन्द गरिएको छ। विद्यालयका स्रोत व्यक्ति नेपालेन्दु शाहले केन्द्रीय स्तरमै निर्णय नभई विद्यालयले सार्वजनिक बिदा दिन नमिल्ने बताउनु भएको छ। राजधानीमा तेजाब आक्रमण भयो 2 किशोरीमाथि। यसपछि सबैजना झस्के। धेरै कम मात्रै सुनिने गरेका यस्ता घटनाहरू पनि एकपछि अर्को गर्दै बढ्न थालेको हो कि भनेर सबैको मनमा चिसो पनि पस्यो। अनि सरकारले अब यसतर्फ ध्यान त दिनै पर्छ, एकदमै हतारो भइसक्यो भनेर नागरिकहरू सरकारलाई घचघच्याउन एकबद्ध भए। यसै बारेमा तयार पारेको रिपोर्ट लिएर हामी केही बेर पछि आउँछौँ। हामीलाई हेर्दै गर्नुहोला। ओइ मिरा, कस्तो चिन्न नसक्ने भएको त? 1 वर्ष भइसक्यो त किन स्कुल नआएको? ल, यति छिटो आमा बन्न लागेको त? तैँले पहिला भागेर नजा भन्थिस्, अझै थाहा पाउँदैछु। यस्तो अवस्थामा पनि घरमा सकि नसकी सबै काम गर्नुपर्छ। कस्तो गाह्रो हुन्छ। पनि काम गर्न विदेश जानु भएको छ। के गर्ने के नगर्ने केही थाहा छैन। म त जान्नु पर्यो जस्तै लाग्छ। त्यस्तो राम्रो पढ्ने मेरो साथी
बाल विवाह गरेर आफ्नो वर्तमान र भविष्य दुवै अन्यलमा पारी 20 वर्ष मुनि हामी कसैले पनि विवाह वा भागी विवाह नगरौँ। जहिले रक्सी खायो, जहिले घर ढिलो आयो, लाज लाग्दैन तिमीलाई? छरछिमेकीको अगाडि मलाई मुख देखाउन नि थाहा वर्ता नभो। हैन के वर्ता बोले मैले? छोरीको फिस नदिएको 4 महिना भइसक्यो। आफ्नो सम्पत्ति त सिद्धायो आज मेरो तलब पनि लगेर गयो हैन? के भनिस? हिरै मैले भन्दैछु मलाई हात नलगाऊ भनेर। हान्छु त मै मर्छु। कसलाई के मतलब? ती हल्ला गरे होला, एक दिन हैन, दुई दिन हैन, टोलमा शान्ति नै छैन। के भनिस? मदिरा सेवनले व्यक्तिगत, पारिवारिक तथा सामाजिक समस्या निम्त्याउँछ। यो छोटो विश्रामपछि फेरि स्वागत गर्छु बाल सरोकारमा। अब लागौं रिपोर्टतर्फ। गएको आइतबार राजधानीको झोछेमा 2 किशोरीहरूमाथि तेजाब आक्रमण भयो। हुन त तेजाब आक्रमणको घटना हाम्रो मुलुकमा अलिक कमै सुनिन्छ छिमेकी मुलुकहरूको तुलनामा। तर फाटफुट भन्दा भन्दै यसरी तेजाब आक्रमणका घटनाहरू बढ्दै जान पो थालेको हो कि भनेर मान्ने बेला आएको छ। अनि यसतर्फ अब त सरकारले ध्यान दिनै पर्छ, हामी सबै चनाखो हुनै पर्छ भनेर नागरिक अनि अधिकार कर्मीहरू एकबद्ध भएका छन्। आजको कार्यक्रममा हामीले यही विषयलाई रिपोर्टका रूपमा समेटेका छौं। 10 कक्षाका 2 छात्रमाथि तेजाब छापियो भन्ने खबरले गएको साताको सोमबार झण्डै सबै पत्रपत्रिका, विद्युतीय अनि विद्युतगणीय सञ्चार माध्यम ढाकिए। सञ्चार माध्यमले छापेको अनि फुकेको कुरा कसरी नपत्याउनु? तैपनि धेरैका लागि यो खबर अपत्यारिलो नै रह्यो। तर तेजाबले पोलेर छटपटाइरहेकी किशोरीको तस्बिरले धेरैलाई झस्कायो अनि कतिलाई रुवायो पनि। एक विद्यार्थीलाई अलिक कम अनि अर्कोको त हेर्नै नसकिने गरी अनुहार जलेको। कतिले सामाजिक सञ्जालमा अस्पतालमा उपचार गराइरहेकी किशोरीको तस्बिर मुनि लेखेरै भए पनि आक्रोश पोखे। कति सडकमा ओर्ले। विभिन्न स्थानबाट विरोध र्याली निकालिए, प्रशासन घेराउ गरिए। अधिकारका लागि काम गर्ने सङ्घ संस्थाले विज्ञप्ति मार्फत न्यायको माग गरे। पीडितको उपचारका लागि आवाज उठाए। संगीता, सीमा वा हेमुमाथिको मात्रै आक्रमण नभएर यसले सबै महिलाको सुरक्षामा नै खलल पुर्याएकोमा सबैको मनमा रोष थियो। हुन पनि छिमेकी मुलुकको तुलनामा नेपालमा तेजाब आक्रमणका घटना कमै भएको सुनिन्छ। तर पनि एकपछि अर्को गर्दै महिलालाई विभिन्न बहानामा तेजाब छाप्ने घटना बढ्न थालेका छन्। यसैले विरोधकै क्रममा राजधानीको बानेश्वरमा भेला भएका नागरिकले तेजाब बिक्रीमा राज्यले नियन्त्रण लगाउनु पर्ने माग गरे। एसिड फाल्ने काम रोक्नको लागि अर्को तत्कालै राज्यले गर्नुपर्ने काम एसिडको जथाभावी बिक्री वितरण हो। एसिडको बिक्रीलाई नियमित गर्नुपर्छ, रोक्नुपर्छ। एसिड फाल्ने अपराधलाई रोक्न हामी सबै एकसाथ लागौँ। तेजाब बिक्री वितरण नियन्त्रण गर्ने एउटा कुरा, तर अहिले त उपचारका लागि अस्पतालमा छटपटाइरहेकाको राहतकै कुरा अहम हो। आवश्यक उपचार सहयोगका लागि आवाज पनि उठाइए। 10,000 केटाहरूले पनि यो विचार आफ्नो मनमा पाल्न सक्छन्। त्यस्ता केटा सबै होइनन्। उहाँहरूको रिकन्स्ट्रक्टिभ सर्जरीको लागि चाहिने खर्चको लागि हामी सबै पहल गरौँ र सरकारलाई बनाउँ। पीडितको उपचारमा सरकारको तर्फबाट सहयोगको घोषणाले आन्दोलित मनहरू केही शान्त त भए। तर पनि शिक्षालाई सबैको नैसर्गिक अधिकार भनेर स्वीकारिसकेको आजको दिनमा शिक्षा आर्जन गर्न गएकै ठाउँमा किशोरीमाथि भएको आक्रमणले नागरिकको अधिकार कुण्ठित भएको विचार नागरिक अधिकार कर्मी सुशील प्याकुरेलको थियो। स्कुलमा पढ्नको लागि जाने एकातिर हामी के भन्छौँ भने सबैलाई शिक्षा दिनुपर्छ भन्छौँ, छोरीहरूलाई शिक्षा बढी हुनु पर्यो भनेर हामीहरूले भनिरहेका छौँ एकातिर। अर्कोतिर क्लासरुममा बस्दाखेरि एसिडको प्रारम्भ हुन्छ भने हाम्रो कहाँ छ? हाम्रो सुरक्षा प्रणाली कहाँ छ?
अधिकारको कुरा त छँदैछ, तर घटना भइसकेपछि यदि अपराधीमाथि कानुनी कारबाही नहुने हो भने यसले अरू अपराधीलाई पनि प्रोत्साहित गर्छ अनि अधिकार कर्मीहरूका लागि नयाँ चुनौती सिर्जना गर्छ। किसिमका पीडितहरूसँग काम गरिराख्नेलाई हामीलाई चाहिँ नि के डर भयो भने अब यो अघि कनकजीले भने जस्तो कपी क्याट र अरूले पनि यसलाई चाहिँ नि अब अगाडि लग्ने एउटा असुरक्षित भावना जुन भएको छ, अब हाम्रो सेल्टरहरूमा चाहिँ नि एसिड फ्याँकिने केसहरू बढ्ने हो कि भन्ने त्रास चाहिँ नि हामीका एकदमै बढेको छ। त्यसकारण यो रोक्न आवश्यक छ, कानुनी कराइ हुन आवश्यक छ। अपराधीलाई कानुनको दायरामा ल्याउनु आजको आवश्यकता हो। सँगै कानुन आफै दरिलो नभए अपराधीले बारम्बार जघन्य अपराध गरेर उन्मुक्ति पाउने सम्भावना पनि बलियो रहन्छ। यसैले लैङ्गिक हिंसा विरुद्ध सरकारले कडा कानुन ल्याउनै पर्नेमा अधिकार कर्मीहरू जोड दिन्छन्। हामी बच्चाहरू कोही पनि सुरक्षित भएन, बच्चा पनि भएन, महिला अथवा चाहिँ पुरुष भने पनि सबैजना, महिला पुरुष सबैजना चाहिँ हामी सुरक्षित भएनौँ जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि यसको चाहिँ नि कडा कानुन बनाउनु पर्यो र कानुन चाहिँ नि मस्यौदा तयार भएको त्यसलाई चाहिँ नि कार्यान्वयन गर्नुपट्टि लाग्नु पर्यो र अपराधीलाई समातेर यसलाई चाहिँ नि ज्यान मुद्दै लगाउनु पर्यो। नाम चलेका व्यक्ति अनि समाजमा चिनिएका मानिसहरूबाट यस्ता अभिव्यक्ति आउँदा सरकारलाई दबाब पुग्छ, तर बालिका, किशोरी अनि महिला आफै सशक्त नभएसम्म उनीहरूले सुरक्षाको अनुभूति गर्न गाह्रै हुन्छ अनि विरोधका कार्यक्रममा आफ्नो पीडासँगै आक्रोश पोखेका र अधिकार प्राप्तिका लागि अगाडि आउन आह्वान गर्ने किशोरीहरूलाई देख्दा उनीहरू कमजोर छैनन्। यसैले विरोध कार्यक्रममा आफ्नो पीडासँगै आक्रोश पोखेका र अधिकार प्राप्तिका लागि अगाडि आउन आह्वान गर्ने किशोरीहरूलाई देख्दा उनीहरू कमजोर छैनन्, सशक्त छन् भन्ने विश्वास लाग्छ। यस्तो विरक्त लाग्दो घटना भएको छ हाम्रो देशमा, जसले गर्दा म र मेरो धेरै साथीहरूलाई धेरै पीडा भएको छ, किनकि हामी पनि भोलि पर्सि स्कुल जानुपर्छ, ट्युसन सेन्टर जानुपर्छ, जसले गर्दा हामीलाई पनि खतरनाक हुन सक्छ। एकदम नराम्रो लाग्छ कि अझै पनि हाम्रो देशमा महिला हिंसा बढिरहेको छ। सीमा र सङ्गीता जसले आफ्नो उज्जवल भविष्यको तुलना गर्दै उनीहरूले आफ्नो सपनालाई हिजो अस्ति भर्खरै उनीहरूले आफ्नो सपनालाई छ्या भएको देख्नु पर्यो। एकदम नराम्रो घटना हो हाम्रो लागि, यो हामी सबैको लागि नराम्रो घटना हो र यस्तो हिंसा अझै पनि हाम्रो नेपालमा बढ्न सक्छ। त्यसैले कानुन एकदम स्ट्रङ हुनु पर्यो, जसले गर्दा हामी सबैलाई यो रियलाइज होस् कि हामी पनि अब सुरक्षित भएर बस्न सक्छौँ भनेर। हाम्रो राज्यले केही गरे जस्तो लाग्दैन हामीलाई, किनकि घटना घटेको 3-4 दिन हुँदा पनि अझै पनि अपराधी खुलस्त भएर हिँडिरहेको छ र हामी यहाँ यतिकै बसिरहेका छौँ। विरोधका आवाजमा एक आवाज गर्दै मानव अधिकार कर्मी, बाल अधिकार कर्मी अनि महिला अधिकार कर्मीहरू सरकारलाई दबाब दिन अगाडि बढेका छन्, अघि सरेका छन्, आन्दोलनको नेतृत्व गरिरहेका छन्। तर जोशले भरिएका यी आवाज सडकमै उठेर सडकमै सुक्न दिन नहुने धारणा व्यक्त गर्नुहुन्छ सिभिन नेपालकी कार्यकारी संयोजक सुम्निमा तुलाधर। महिलाहरूलाई परिलक्षित गरेर हैन यो लैङ्गिक हिंसाको चाहिँ सबसे नराम्रो चाहिँ एउटा उदाहरण हो तेजा फ्याँक्ने भनेको, र यसले बालिकाहरूको, किशोरीहरूको र महिलाहरूको शारीरिक रूपमा मात्रै चोट पुर्याउँदैन, एउटा मानसिक तनाव र मानसिक चाहिँ रूपमा पनि यसले ठुलो चोट पुर्याउँछ। र मेरो विचारमा चाहिँ महिलाहरूलाई मात्रै नभएर यो सिङ्गो समाजलाई एउटा चोट पर्न गएको छ कि हामी सुरक्षित छैनौँ भनेर। अपराधीलाई कानुनको घेरामा ल्याउने, यस्ता घटना फेरि नदोहोरिन र अपराधीहरूलाई निरुत्साहित पार्न कानुनी रूपमा नै यो मुद्दाको सम्बोधन हुनुपर्ने विचार उहाँको छ। नेपालमा जुन किसिमको लैङ्गिक हिंसा व्याप्त छ त्यसलाई सरकारले एकदमै गहन रूपमा विचार गर्नुपर्दछ र तदारुकताका साथ लैङ्गिक हिंसा विरुद्ध चाहिँ कारबाहीहरू अगाडि बढाउनु पर्दछ। किनभने यस्तो हिंसा आज एक दिन भयो, अर्को भोलि होला, अर्को 1 वर्षपछि बिर्सेला र फेरि अर्को वर्ष चाहिँ योभन्दा जघन्य अपराध होला र हामी चाहिँ हैन हेराहेरै गरेर बस्नुपर्ने अवस्था चाहिँ नआओस्। र यो घडीमा चाहिँ सबैभन्दा मुख्य मुद्दा चाहिँ के छ त भन्दाखेरि जोसुकैले जस्तो सुकै किसिमको महिला हिंसा किन नगरोस्, बालिका हिंसा किन नगरोस्, त्यहाँनिर चाहिँ कानुनी कारबाही हुनु पर्यो र समाजलाई एउटा सरकारले मेसेज दिन सक्नु पर्यो कि राज्य महिलाहरूको सुरक्षाको लागि, किशोरीहरूको सुरक्षाको लागि र बालिकाहरूको सुरक्षाको लागि प्रतिबद्ध छ भन्ने कुरा कानुनी कारबाहीले गरेर देखाउनु पर्यो।
अहिलेलाई घटनाले राष्ट्रिय मुद्दाको रूप लिएको छ। सबैको ध्यान यही घटनामा तानिएको छ। अपराधीलाई कहिले पक्रिने हो र कस्तो सजाय हुने हो भन्नेमा सबैजना चनाखो भएर लागिरहेका छन्। यस्तोमा केन्द्रीय बाल कल्याण समितिले अपराधीलाई सजाय त छँदैछ, आउने दिनमा यस्ता घटनाहरूबाट बच्न जोगिन महिला अनि बालबालिकालाई कसरी सचेत तुल्याउन सकिन्छ भन्ने बारेमा पनि काम गर्ने समितिका कार्यकारी निर्देशक तारक धितालले बताउनुभयो। अब रोकथामका निम्ति पनि हामीले केही प्रयत्नहरू गर्न जरुरी छ। यही घटनाहरूको पछाडि पनि आउँदाखेरि वास्तवमा बालबालिकाहरूमा परिरहेका समस्याहरूका बारेमा बालबालिकाहरूका कुराहरूलाई सुन्ने र त्यसलाई उचित एउटा चाहिने स्थान दिने त्यो परिपाटी पनि बसाउन आवश्यक छ। कतिपय अवस्थामा हाम्रा चाहिने भाइ बहिनीहरू अथवा बालबालिकाहरूलाई कसले के भनिराखेको छ भन्ने सन्दर्भमा अभिभावकहरू र अन्य सम्बन्धित संरक्षकहरू सक्रिय भयौँ अथवा त्यसको बारेमा जानकार भयौँ भने केही रोकथामका उपायहरू अपनाउन पनि सकिन्छ। र त्यो सँगसँगै जहाँ बालबालिकाहरू बस्छन् रहन्छन् भन्ने होइन, एउटा विद्यालय होला अथवा कोचिङ सेन्टरहरू होला अथवा अन्य बालगृहहरू होला, त्यहाँ पनि एउटा चाहिँ केही सावधानीहरू अपनाउने त्यो प्रक्रियाहरू चाहिँ नै अपनाउन आवश्यक छ। घटना भएको थुप्रै दिन भइसक्यो, तर पनि अहिलेसम्म अपराधी कानुनको दायरामा आउन सकेको छैन। यदि घटनाका अपराधी स्वतन्त्र भएर हिँडिरहने हो भने यसले समाजमा एउटा नकारात्मक सन्देश जान सक्छ। यस्ता अपराधीले पनि उन्मुक्ति पाउँदा रहेछन् भनेर। यसको बदलामा अपराधीलाई कानुनको दायरामा ल्याउने हो भने यस्तै दुष्ट प्रवृत्तिका अरू थुप्रै मानिसहरू निरुत्साहित होला। यसले पीडितको पीडालाई कम त नगर्ला, तर समाजमा भएका अरू थुप्रै संहिता अनि सीमालाई हाम्रो समाज हाम्रो लागि सुरक्षित छ है भन्ने अनुभूति त देला। यो रिपोर्टसँगै आजलाई बाल सरोकारको अन्त्यमा हामी आएका छौं। आजको अङ्कलाई लिएर केही सुझाव सल्लाह वा टीका टिप्पणी भएमा हामीलाई पत्राचार गर्न सक्नुहुन्छ। हाम्रो ठेगाना हो कार्यक्रम बाल सरोकार 7 नेपाल, पोस्ट बक्स नम्बर 4374 काठमाडौँ। यसै गरेर balsarokar@mos.com.np हाम्रो इमेल ठेगाना हो। अर्को साता कार्यक्रममा नयाँ विषयवस्तु लिएर हामी फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि यो एउटा गीत छाड्दै हामी जाँदैछौँ। बिदा दिनुहोस्। नमस्कार।
चाहिँ ठुलो भएपछि डान्सर र डक्टर बन्न मन छ। म चाहिँ एउटा राम्रो ब्युटी च्यानलमा मलाई भोलिपर्सि ठुलो भएर गएपछि टिचर बन्नु मन छ। मेरो चाहिँ भविष्यमा गएर एउटा समाजसेवी बन्ने र सँगसँगै गायिका बन्ने इच्छा छ। ठुलो भएपछि चाहिँ सिङ्गर र नर्स एकदम बन्ने इच्छा छ। भविष्यमा हिरोइन। सानो टुक्रा ओढेको छु, सारा पीडालाई कतै भुलेको छु। जस्तो आकाशलाई रोजेको छु, सागरलाई भेट्न नदी बनिनेछु। बाल अधिकार हामी सबैको सरोकार।